आत्मनिर्भर अर्थतन्त्रका लागि कृषिको आधुनिकीकरण, विशिष्टीकरण र औद्योगिकरण भन्ने मूल नाराका साथ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकेट, ब्लक, जोन र सुपर जोनको रूपमा देशभर कार्यान्वयनमा आएको छ। धनकुटा जिल्लामा कार्यान्वयनमा आएको तरकारी जोन समग्रमा जोन क्षेत्रको पूर्वाधार स्थिति, उत्पादन तथा उत्पादकत्व स्थिति, यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणको स्थिति साथै आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको स्थिति र कृषकले अवलम्बन गरेको प्रविधिलाई दिगोपना तथा प्रतिस्पर्धाका स्थितिका आधारमा करिब 500 हेक्टर भन्दा बढी तरकारीको क्षेत्रफल ढाक्ने गरी परियोजना कार्यान्वयन इकाइ धनकुटा 2073 सालमा स्थापना भएको हो। तरकारी बालीको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै यसलाई तरकारीजन्य उद्योगमा रूपान्तरित गरी आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने लक्ष्यका साथ यो तरकारी जोन कार्यालय स्थापना भएको हो। यो नेपाल सरकारले आर्थिक वर्ष 73-74 बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू गरेको छ। यसले खास 3-4 उद्देश्यहरू लिएको छ। एउटा चाहिँ के भने हामीले अहिले धेरै कृषि वस्तुहरू आयात गरिरहनु परेको अवस्था छ। त्यसकारण यो आयात चाहिँ जस्तो चामलहरू, मकैहरू, यस्ता तरकारीहरू, फलफुलहरू यो आयातहरू चाहिँ प्रतिस्थापन गर्ने भनेको छ। र हाम्रो यो स्थान विशेषको आधारमा धेरै विशिष्टीकृत बालीहरू पनि छन् र ती बालीहरूलाई चाहिँ हामी प्रमोट गरेर यसलाई चाहिँ निर्यात पनि गर्न सक्छौँ र त्यो निर्यात पनि प्रवर्धन गर्ने। अनि यसै गरी चाहिँ अब यिनै बाली वस्तुहरूको आधारबाट हाम्रो गाउँघरमा हेऱ्यो भने चाहिँ कृषि चाहिँ हाम्रो लागि चाहिँ के त एउटै मात्रै विकल्प छ र यहाँ चाहिँ हामीले युवाहरूलाई चाहिँ आकर्षित गरेर रोजगारीहरू पनि सिर्जना गर्ने अवसरहरू पनि हाम्रो लागि छ र यही माध्यमबाट चाहिँ यो ग्रामीण गरिबी चाहिँ न्यूनीकरण गरेर समग्रमा चाहिँ रोजगारी अनि आयात प्रतिस्थापन, निर्यात प्रवर्धन अनि त्यसपछि आएर यो ग्रामीण भेगमा रहेका चाहिँ जति पनि चाहिँ अब उत्साहजनक बाली वस्तुहरूको चाहिँ सम्भावना छ, ती बाली वस्तुहरूमा हामीले चाहिँ काम गरेर समग्रमा देशको समृद्धि ल्याउने कृषि मार्फत भन्ने उद्देश्यले चाहिँ यो परियोजना आएको हो। परियोजना कार्यान्वयन इकाइ धनकुटा तरकारी विकास कार्यक्रमको रूपमा सञ्चालित आर्थिक वर्ष 2073-74 देखि हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 8 र 9 तथा छतर जोरपाटी गाउँपालिकाको वडा नम्बर 2, 3, 5 र 6 यस जोन कार्यालयको कार्यक्षेत्र रहेको छ। कार्यक्षेत्र महालक्ष्मी नगरपालिका 8 र 9 र छतर जोरपाटी गाउँपालिका 2, 3, 5 र 6 नम्बर वडामा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू जस्तो अनुदानका कार्यक्रमहरूमा चाहिँ यो आर्थिक वर्ष 76-77 मा चाहिँ यस कार्यालयले किसानहरूलाई 58 थान मिनी टिलर वितरण गर्दछ। त्यस्तै साना सिँचाइ योजना 30वटा योजना चाहिँ किसानहरूलाई चाहिँ साना सिँचाइ निर्माण कार्यक्रम गर्नु भनेर चाहिँ छनौट गर्दछ। त्यो अनुसारको किसानहरूले चाहिँ जोडिरहेका छन्। त्यस्तै भत्ता र सुधार चाहिँ यस कार्यालयबाट चाहिँ किसानहरूलाई चाहिँ 45वटा योजना परेछ। किसानहरूले 45वटा योजना पनि निर्माण सम्पन्न गरेका छन्। अनि त्यो सङ्कलन केन्द्र चाहिँ किसानहरूले चाहिँ 3वटा बनाएका छन्। एउटा सङ्कलन केन्द्रलाई चाहिँ सङ्कलन केन्द्र मर्मतका लागि 2,50,000 हामीले अनुदान दिएका छौँ र बाँकी किसानहरूले 2,50,000 हालेर 5 लाखमा चाहिँ सङ्कलन केन्द्र मर्मत सम्मान गरेर 3वटा चाहिँ सम्पन्न भइसकेको छ। त्यस्तै यस क्षेत्रमा चाहिँ अब किसानहरूलाई चाहिँ हामीले भिन्न किसिमका के अरे यो समस्या पऱ्यो भने प्रविधि सेवा अनुसन्धानका प्रविधि प्रदर्शनहरू पनि हामीले फिल्डमा जोडिरहेका छौँ। किसानलाई चाहिँ फेरोमोन ट्र्यापहरू रोग किरा नियन्त्रणका लागि औषधि नहाल्ने विकल्प जस्तो फेरोमोन ट्र्यापमा चाहिँ किराहरू आफै पासोमा परेर मर्ने जस्ता प्रविधिहरू हामीले वर्की ट्र्याप, स्पोटो ट्र्याप, येल्लो ट्र्याप विभिन्न किसिमका चाहिँ ट्र्यापहरू चाहिँ किसानहरूले चाहिँ अनुदानमा दिएका छौँ। त्यस्तै यस आर्थिक वर्ष हामीले किसानहरूलाई चाहिँ आफ्नो उत्पादन बढाए बापत हामीले किसानलाई सम्मान गरेका छौँ। किसानलाई चाहिँ हामीले
त्यो अलिकति हौसला बढाएका छौँ, प्रोत्साहन गर्दैछौँ र यो आर्थिक वर्ष हामीले किसानलाई चाहिँ करिब 772जना किसानलाई चाहिँ 9,80,000 चाहिँ किसानको उत्पादन बढाए बापत चाहिँ अनुदान रकम चाहिँ वितरण गरेका छौँ र किसानले चाहिँ आफ्नो यस एडाउ बालीमा पोहोर सालको तुलनामा चाहिँ 10.5%ले एडाउको उत्पादन बढाउनु भएको छ। धेरै खुसी लागेको छ। अब उहाँहरूले आफ्नो मेहनत गरे बापत उहाँको मेहनतलाई हामी सम्मान गर्छौँ, नमस्कार गर्छौँ र त्यही भएर हामीले हालसम्म यो प्रतिफलमा प्रोत्साहन अनुदान करिब 1,884जना किसानहरूलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म वितरण गरिसकेका छौँ। अब त्यस्तै योजनाहरू अहिले यो आर्थिक वर्षको रहेको छ। यस क्षेत्रमा विशेष गरी 2,484 कृषक घरधुरीले जम्मा 1,155.03 हेक्टर क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी गर्दै आएका छन्। यस क्षेत्रबाट ताजा तरकारी वर्षेनी करिब 23,541 मेट्रिक टन उत्पादन हुने गरेको छ, जसमध्ये करिब 34 करोड बराबरको ताजा तरकारी बाह्य बजारमा निर्यात हुने गरेको तथ्याङ्क छ। यस क्षेत्रमा बेमौसमी तरकारीमा काउली, बन्दा जस्ता तरकारी बाली लगाइन्छ। त्यस्तै मौसमी बालीमा मुला, केराउ, खोर्सानी, रायो साग र आलुको खेती गरिँदै आएको छ। समग्र तरकारी बालीको मूल्य श्रृङ्खलाका अवसरहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसर सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने लक्ष्य लिएको यस कार्यालयले आर्थिक वर्ष 2076-77 पनि कृषकहरूलाई थुप्रै अनुदानका कार्यक्रम तथा तरकारीजन्य उद्योगमा रूपान्तरण गरी आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। किसानलाई यो परियोजनाबाट धेरै नै फाइदा पुगेको भनेर यो हाम्रो जति पनि कार्यक्रमहरू छ सञ्चालन भइरहेको छ अहिले 77 जिल्लामा त्यहाँको किसानहरूको कुरा गर्दा चाहिँ फाइदा पुगेको चाहिँ भन्नुभएको छ। अहिले हामी 26वटा बालीमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यो खास गरेर बालीलाई चाहिँ नै एउटा चाहिँ नि निश्चित बालीलाई निश्चित एरियामा अलिक बढी व्यवसाय गराउने र खास त्यो बालीमा देखिने बजारीकरणको समस्यालाई हल गर्दै लैजाने भन्ने चाहिँ यसको उद्देश्य हो। र त्यही अनुरूप चाहिँ नै अब यो तपाईँको धनकुटाको सिद्धमा तरकारीको जोन छ हाम्रो र तरकारीको जोनमा उत्पादन लगायत यसका बजारीकरण र लागतहरू जुन हिजोको दिनमा बढी लागिरहेको थियो त्यसलाई कसरी घटाउन सकिन्छ भन्ने सन्दर्भका कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। र आर्थिक वर्ष 2076-77 का लागि वार्षिक कार्यक्रम तथा बजेट सार्वजनिकीकरण गोष्ठीको आयोजना गरी 2,20,57,000 बराबरको कार्यक्रम तथा बजेट सार्वजनिक गरेको छ। सूचनाको हकलाई मध्यनजर गर्दै 2076 साल भाद्र 3 गते छतर जोरपाटी गाउँपालिका वडा नम्बर 6 मा करिब 61 जनाको उपस्थितिमा आर्थिक वर्ष 2076-77 को वार्षिक कार्यक्रम सार्वजनिकीकरण गोष्ठी सम्पन्न भएको थियो। कार्यालयले यो आर्थिक वर्षमा आधुनिक पोली हाउसभित्र तरकारी खेती प्रविधि विषयक 3 दिने तालिम सम्पन्न गरेको छ। हालसम्म कार्यालयले अनुदानमा 30वटा प्लास्टिक टनेल घर र 7वटा उच्च प्रविधिको पोली हाउस निर्माण गरेको छ। पोली हाउस र प्लास्टिक टनेलभित्र आधुनिक तरकारी, गोलबेडा, खोर्सानी, लहरे बाली गर्न
कृषकहरूलाई परम्परागत तथा निर्वाहमुखी खेती प्रणालीलाई आधुनिकमा रूपान्तरण गर्न कार्यालयले 3 दिनको तालिम प्रदान गरेको छ। तालिममा 8 महिला र 28 पुरुष गरी जम्मा 36 जनाको सहभागिता रहेको थियो। तरकारी जोन सिधुवामा पहिलो पटक मिनी टिलर मर्मत वर्कसप कार्यालयको कार्यक्षेत्रमा 50% अनुदानमा स्थापना गरिएको छ। कृषि औजार, मेसिनरी उपकरण मर्मत सम्बन्धी वर्कसप स्थापना गर्न कार्यालयबाट 2 लाख अनुदान सहयोग गरिएको थियो। बिग्रिएको मिनी टिलर यसै क्षेत्रमा मर्मत गर्नुपर्नेमा कृषकहरूलाई सहज भएको र बिग्रिएको औजार उपकरण पुनः सञ्चालनमा ल्याउन अन्यत्र धाउन नपर्ने भएपछि किसानहरू खुसी भएका छन्। कार्यालयले तरकारी बालीको बाली उत्पादोपरान्त प्रशोधन प्रविधि विषयक तालिम पनि सञ्चालन गरेको छ। तालिममा 20 जना तरकारी खेती गर्ने कृषकलाई तरकारीको परिकार, अचार, केचप बनाउने सम्बन्धी व्यावहारिक ज्ञान, सिप प्रदान गरिएको छ, जसबाट कृषकहरूलाई बजार मूल्य नपाएको अवस्थामा पनि तरकारीको परिकार बनाई जीविकोपार्जन चलाउन सक्ने अनुमान गरिएको छ। बजारीकरणको समस्यालाई मध्यनजर गर्दै यस कार्यालयले कृषकहरू, व्यापारी तथा सरकारवालाहरूलाई एकै ठाउँमा ल्याएर छलफल कार्यक्रम आयोजना गरेको थियो, जसबाट कृषकले उत्पादन गरेको वस्तुको बजारीकरण, बजार मूल्य के कसरी थाहा पाउन सकिन्छ भनी एक दिने अन्तर्क्रियात्मक गोष्ठीको आयोजना गरिएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रममा 58 जना कृषक, व्यापारी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। सो गोष्ठीबाट कृषकहरूलाई बजार मूल्य, बजारको पहुँच सम्बन्धी जानकारी प्राप्त भएको छ। कार्यालयले केराउ बालीमा सहभागितात्मक प्राङ्गारिक रासायनिक मल व्यवस्थापन प्रविधि प्रदर्शन गरेको छ। परम्परागत तथा निर्वाहमुखी खेती प्रणालीलाई आधुनिकमा रूपान्तरण गर्नका लागि प्रगति ताजा तरकारी कृषक समूह छतर जोरपाटी गाउँपालिका 5 परेवादिनमा करिब 10 रोपनी क्षेत्रफलमा अनुसन्धानमा आधारित प्रविधि प्रदर्शन तथा स्थलगत तालिमको आयोजना गरिएको थियो। तालिममा छतर जोरपाटी गाउँपालिका वडा नम्बर 5 मा प्रगति ताजा तरकारी कृषक समूहका 12 जना महिला र 8 जना पुरुष गरी 20 जना कृषकहरूको सहभागिता रहेको थियो। यस ठाउँमा केराउ बालीमा प्राङ्गारिक रासायनिक मल व्यवस्थापन प्रविधि 10 रोपनी क्षेत्रफलमा सहभागितात्मक व्यावसायिक उत्पादन प्रविधि प्रदर्शन तथा सिकाइ केन्द्रको रूपमा विकास भएको छ। कार्यालयले केराउ बालीमा राइजोबियम मल प्रविधि प्रदर्शन करिब 10 रोपनी क्षेत्रफलमा 30 जना कृषकहरूको सहभागितामा सिकाइ केन्द्र सुरु गरेको छ। यसले कृषकको पहुँचमा उच्चतम प्रविधिको विकास भई व्यावसायिक रूपमा उत्पादन वृद्धिमा सहजीकरण भएको छ। उपको रूपमा रहेको यो जुन बन्दामा लाग्ने, काउलीमा लाग्ने चाहिँ गाँठे रोगको बारेमा अनुसन्धानको लागि चाहिँ हामी यो प्रयोगात्मक खेती प्रणाली अपनाइरहेका छौँ र विशेष गरी यो गाँठे रोग नियन्त्रणको लागि अहिले हुरन, नेभिजिन लगायतका केमिकलहरू अहिले उपलब्ध छन् र अहिले हामीले यो बनाइरहेको जुन प्लटमा चाहिँ खास गरी अब नेभिजिन लाएर पनि रोपेका छौँ, यहाँ हुरन पनि लाएर रोपेका छौँ। आर्थिक वर्ष 2076-77 मा कार्यालयले बन्दा बालीको गाँठे रोग नियन्त्रणका लागि
नेबिजिन तथा हुरुन्त विषादीको तुलनात्मक अध्ययन अनुसन्धानमूलक प्रविधि प्रदर्शन समेत गरेको छ। बन्दा बालीमा गाँठे रोग नियन्त्रणका लागि करिब 10 रोपनी क्षेत्रफलमा जम्मा 23 जना कृषकहरूको सहभागितामा अनुसन्धानमा आधारित कृषक मैत्री प्रविधि प्रदर्शन गरिएको थियो। विभिन्न विषादीको परीक्षण तथा अनुसन्धान गर्दा बन्दाको गाँठे रोग नियन्त्रणका लागि सबभन्दा उच्चतम प्रविधि बन्दाको जात ग्रिन कोरोनेटमा नेबिजिन विषादीको तुलनामा होरोन्त नामक विषादी प्रयोगबाट करिब 90% गाँठे रोग न्यूनीकरण भएको पाइएको थियो। आर्थिक वर्ष 2076-77 मा कस्टम हायरिङ सेन्टर अन्तर्गत कृषक समूह सहकारीले 58 थान मिनी टिलर कार्यालयको 50% अनुदानमा खरिद गरेका छन्। उक्त मिनी टिलर खरिद गर्न कार्यालयको अनुदान बजेट 20 लाख रहेको थियो। यस्ता खालका यन्त्रीकरण सामग्री वितरणबाट उत्पादनमा वृद्धि भई खेती लागतमा 20% सम्म कमी आएको र समय बचत भएको कृषकहरूको बुझाइ छ। 58 वटा समूहका कृषकहरू कृषि आधुनिकीकरणतर्फ उन्मुख भएका छन्। यस कार्यालयबाट अनुदानमा पाएका प्लास्टिक टनेलभित्र कृषकहरूले आधुनिक तरिकाले गोलबेडा खेती गरेका छन्। समुद्र सतहबाट करिब 2100 मिटरको उचाइमा पनि यहाँका कृषकहरूले गर्मीयामका बाली लगाउन थालेका छन्। कृषकहरूले अन्य बाली जस्तै काँक्रा, खोर्सानी, भेडे खोर्सानी, स्क्वास, फर्सी आदि फलाउन सफल भएका छन्। हाम्रो सिधुवा क्षेत्रमा त टमाटरको त एउटा उत्पादनै हुँदैन नि त। यो क्षेत्र त टमाटरको लागि त कुनै समय पनि सुइटेबल छैन। तर तपाईँले यहीँ देख्नुभयो नि, मेरो नाब हो, यो काँक्रो जहिले रोपेको बिरुवा त्यही दिन रोपेको टमाटर हो। अस्ति 2 केजी जति त प्रत्येक बोटबाट टिपेर खाइसकेको टमाटर भनेको मतलब चैतको 10-15 गते रोपेको टमाटर वैशाख जेठको 20-22 पछाडि चाहिँ टमाटरै टिपेर खान सकियो भनेको त्यो त एउटा यो प्रविधिले मात्रै हो नि त। यदि होइन भने बाहिर त हाम्रोमा त एउटा टमाटर पनि बस्दैन। कार्यालयले 14 लाख रुपियाँ बराबरको प्रतिफलमा आधारित प्रोत्साहन अनुदान वितरण गरेको छ। चालु आर्थिक वर्षमा 10.5%ले केराउ बालीको उत्पादकत्व वृद्धि भएकाले 772 जना कृषकलाई सम्मान गरी अनुदान रकम प्रदान गरिएको हो। 56 कृषक समूहका 772 जना कृषकलाई केराउ बालीको उत्पादकत्व वृद्धि गरे बापत 70% अनुदान रकम प्रति रोपनी 350 का दरले 9,80,000 रुपियाँ प्रोत्साहन अनुदान वितरण गरिएको र बाँकी 30% अनुदान रकम कार्यविधि अनुसार समितिको कोषमा जम्मा हुने गरी रु 4,20,000 समितिको कोषमा जम्मा गरिएको छ। जम्मा यस कार्यक्रमका लागि 14 लाख बजेट खर्च भएको छ। यस आर्थिक वर्षमा केराउ बालीको प्राप्त उत्पादकत्व 19.77 मेट्रिक टन प्रति हेक्टर रहेको पाइएको छ। बन्दा बालीको विक्सन जातमा करिब 2 रोपनी क्षेत्रफलमा बोक्रे बहुद्देश्य कृषि फर्म छतर जोरपाटी 5 मा जैविक प्राङ्गारिक मल नतिजा प्रदर्शन गरिएको थियो, जसमा भ्रमिक कम्पोस्ट मल, सोइल डिकम्पोजर जस्ता प्रविधिको अनुसन्धान गरिएको थियो। कार्यालयको 50% अनुदानमा कृषक समूहहरूलाई 38 वटा साना सिँचाइ निर्माण योजना अन्तर्गत पानी पोखरी निर्माण, प्लास्टिक पोखरी निर्माण, इन्टेक निर्माण, सिँचाइ पाइप खरिद तथा गाड्ने योजना, ट्याङ्की सहित थोपा सिँचाइ सेट, जडान योजना, स्प्रिङ्कल सेट, पानी तान्ने विभिन्न साधनहरू, कृषकहरूको मागमा आधारित साना सिँचाइ निर्माण कार्यक्रमका लागि 35 लाख अनुदान रकम विनियोजित भएको छ।
जसबाट करिब 55 हेक्टर सिंचित क्षेत्रफल विस्तार भएको, उत्पादकत्वमा र बाली सघनतामा वृद्धि भएको छ। सिंचाइको सदुपयोग भई बाली नालीलाई आवश्यकता अनुसार सिंचाइ गरिएको छ। अब हाम्रो हिउँदामा पानी हुँदैन, यसमा जमाउँछौँ अनि त्यसको लागि अब बारीमा सिँचाइ गर्नको लागि अब बन्दाकोपीहरू रोपिन्छ, फुलहरू रोपिन्छ, त्यसले सिँचाइ गर्छौँ हामी पानी थोरै थोरै जम्मा गरेर। पानीको आवश्यकता कार्यालयको 50% अनुदान सहयोगमा तरकारी जोन क्षेत्रमा 3 वटा सङ्कलन केन्द्र भवन मर्मत सम्मार कार्य सम्पन्न भएको छ। कार्यालयको अनुदान सहयोग प्रति सङ्कलन केन्द्रमा 2,50,000 विनियोजित भएको थियो, जसमा करिब 488 जना कृषकहरूले कृषि वस्तु सङ्कलन गरी भण्डारण ढुवानीमा सहजीकरण हुने गरी बजारीकरण गरेका छन्। यस आर्थिक वर्षमा 3 वटा सङ्कलन केन्द्र मर्मत सम्मार कार्यमा करिब 7,50,000 अनुदान रकम खर्च भएको छ। हजुर 50% अनुदानमा 2,50,000 चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयनका सिधुवाले दियो अनि 2,04,239 रुपियाँ हाम्रो चाहिँ यो शान्ति टोल समूहले गरेर 5,04,239 रुपियाँमा चाहिँ हामीले यो भवन सम्पन्न गऱ्यौँ। यसले सङ्कलन गर्नकै लागि हो। अब तपाईँको बर्खामा यति बेला चाहिँ सब्जी सङ्कलन गर्दा बाहिरै राख्थ्यौँ, हामी रोड मुनि राख्थ्यौँ, पानीले भिज्ने अनि तल पुग्दा चाहिँ नि सब्जी बिग्रने हुन्थ्यो। अहिले यो भवन भएपछि चाहिँ त्यस्तो भएन, सुरक्षित भयो, भिजेन, होइन, राम्रो क्वालिटीमै। कार्यालयले 16 हप्ते आइपिएम कृषक पाठशाला केराउ बालीमा सञ्चालन गरेको थियो, जसमा स्वास्थ्य बाली उत्पादन प्रविधि तथा रोग किरा न्यूनीकरणमा सिपमूलक प्रविधिमा पाठशाला सञ्चालन गरिएको थियो। हलहली पटेक कृषक समूहका 24 जना कृषकहरूलाई एकीकृत शत्रुजीव व्यवस्थापनका उपायहरूबारे ज्ञान, सिप र क्षमता अभिवृद्धिमा विकास भएको छ। विषादी रहित प्रविधिहरूबारे कृषकहरूलाई सिप प्रदान गरिएको थियो। फेरोमोन पासो प्रविधि प्रदर्शनमा आधारित जैविक तथा वनस्पति विषादीहरूको प्रयोग, विषादीका नकारात्मक असरबारे कृषकहरूलाई जनचेतना प्रदान गरिएको थियो। त्यस्तै कार्यालयले यो आर्थिक वर्षमा जम्मा 50 वटा भकारो सुधार निर्माण कार्यक्रमका लागि 6 लाख अनुदान दिएको छ। एउटा भकारो सुधार निर्माण कार्यक्रममा ढलान भएको पशु बस्ने ठाउँ, पशु आहारा खुवाउने स्थल, मूत्र सङ्कलन ट्याङ्की निर्माण, मल हाल्ने खाडल कृषकहरूले निर्माण गरेका छन्। कार्यालयको अनुदान बजेट प्रति भकारो सुधार निर्माणका लागि 12,000 अनुदान बजेट रहेको छ, जसमा 50 जना कृषकहरूले स्वीकृत इस्टिमेट अनुसार भकारो सुधार निर्माण गरेका छन्। 50 वटा भकारो सुधार निर्माण कार्यबाट कृषकहरूले गहुँ तथा गोबर मलको बाली नालीमा सदुपयोग गरेको, जसबाट कृषकहरू प्राङ्गारिक खेतीतर्फ उन्मुख भएका छन्। यो आर्थिक वर्षमा फेरोमोन ट्र्याप प्रदर्शन, विषादी रहित कृषि अभ्यास कार्यक्रम समेत सञ्चालन गरिएको थियो। रोग किरा नियन्त्रणका लागि फेरोमोन पासो, येलो स्ट्रिक ट्र्याप, फ्रुट फ्लाइ ट्र्याप, फनेल ट्र्याप, ओटाटी ट्र्याप आदि 100% अनुदानमा करिब 400 थान फेरोमोन पासो वितरण गरिएको थियो। आइपिएम मैत्री फेरोमोन पासो वितरणबाट स्वस्थ बाली उत्पादन भएको छ। रोग किराको न्यूनीकरण तथा व्यवस्थापनमा सहयोग पुगेको छ। विषादी रहित प्रविधिको विकास भएको छ। कार्यालयको 50% अनुदानमा डिजिटल तराजु वितरण गरेको छ। कृषक समूहहरूलाई 50% अनुदानमा जम्मा 17 थान डिजिटल तराजु वितरण गरेको छ, जसबाट कृषकहरूलाई उत्पादित कृषि उपजहरूको ओजन तथा तौल फिल्ड स्तरमा नै गर्न सहज भएको छ र बजारीकरणमा पनि सहयोग पुगेको छ।